चार्जर यसरी जोडेँ। चार्जर जोडिसकेपछि अब म भोल्टेज ब्याट्री कनेक्टरको प्लस पिनमा भोल्टेज चेक गर्छु। जस्तै एउटालाई माइनसमा राखौँ र कालोलाई माइनसमा राखेर अनि यो रेडले चाहिँ टेस्ट गर्ने हो। टेस्ट गर्दाखेरि हाम्रो मिटरले कुनै पनि ठाउँमा भोल्टेज सो गरेको छैन। तपाईँ देख्नुभयो। यसको मतलब यो ब्याट्री कनेक्टर चाहिँ सर्टिङ नभए पनि यसमा चार्जिङको चाहिँ प्रब्लम रहेको छ। अब के प्रब्लम रहेको छ त्यो हामी कसरी फाइन्ड आउट गर्ने? साथीहरू यसमा तपाईँ देख्नुभयो ब्याट्री कनेक्टरमा कुनै पनि भोल्टेज आएको छैन। तैपनि ब्याट्री कनेक्टरमा भोल्टेज नआएको भएर यसमा चाहिँ कि त चार्जर कनेक्टरको प्रब्लम भयो या त बोर्डमा प्रब्लम भयो। अब यो आइडेन्टिफाई गर्नको लागि हामी के गर्न सक्छौँ? चार्जर कनेक्टरको पिनमा भोल्टेज हेर्न सक्छौँ। त्यसको लागि के गर्ने? सेम अघिको प्रोसेसबाट रेडलाई के अरे ब्ल्याकलाई माइनसमा राखेर रेडले चेक गर्दा नि हुन्छ, उल्टो चेक गर्दा पनि हुन्छ। तपाईँको रिडिङ मात्रै नेगेटिभ आउने हो, अरू चाहिँ केही पनि डिफ्रेन्स हुँदैन। अब यसलाई चेक गर्दाखेरि यहाँ मैले यसरी चेक गरेँ। पछि यहाँ यो छेउछेउको पिन भनेको प्लस र माइनस हो। यो छेउछेउको पिनमा राख्दा पनि हुन्छ। अघि हामी सुरुमा चार्जर कनेक्टर चेक गरे जस्तै यसरी राख्दा तपाईँ हेर्न सक्नुहुन्छ 4.8 भोल्ट देखाइरहेछ। यसको मतलब यो कनेक्टर चाहिँ बिल्कुल ठिक रहेको छ। अब कनेक्टर ठिक भएपछि यो बोर्डमा चाहिँ भोल्टेज आउनुपर्छ। बोर्डमा कुनै पनि ठाउँमा भोल्टेज छ कि छैन त्यो एकचोटि चेक गरौँ। यसरी चेक गर्दाखेरि यसरी साथी तपाईँ देख्न सक्नुहुन्छ यहाँ बोर्डमा पनि भोल्टेज आएको छ। भन्नाले यो कनेक्टरले भोल्टेज दिइरहेछ। कनेक्टरले दिएको भोल्टेज ठिक हो। अब एकचोटि फेरि ब्याट्री कनेक्टरमा चेक गरौँ। साथी तपाईँ देख्न सक्नुहुन्छ ब्याट्री कनेक्टरमा पनि भोल्टेज आइसकेको छ 4.17। भन्नाले यसको जुन यो चार्जर कनेक्टर छ त्यो चाहिँ अलिकति लुज रहेको छ। हामीले यसरी प्रेस गरेर चेक गर्दा चाहिँ यहाँ भोल्टेज आयो अनि नर्मली चेक गर्दा चाहिँ भोल्टेज आएन। भन्नाले यो चार्जर कनेक्टरलाई हामी यदि रिप्लेस गर्यो अथवा यसलाई फेरि रिसोल्ड गरिदियो भने यसको जुन प्रब्लम छ त्यो सल्भ हुन्छ। साथीहरू यो थियो चार्जिङको प्रब्लम रिपेयर गर्ने प्रोसेस। जुन बेसिक प्रब्लमहरू हामी कसरी सल्भ गर्न सक्छौँ। अब जाउँ चिप लेभल रिपेयरिङतिर। भन्नाले यदि यो बोर्डमा समस्या हो भने त्यसलाई चाहिँ कसरी रिपेयर गर्ने र बोर्डको समस्या सल्भ गर्नको लागि हामीले यसको सर्किट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब सर्किटमा के हुन्छ त्यो एकचोटि बुझौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको सर्किटमा जस्तै चार्जर कनेक्टरको 5वटा पिन हुन्छ जसमध्ये एउटा प्लस र एउटा माइनस हुन्छ। छेउछेउको एउटालाई यो माइनस हो भने अर्को इन्डको चाहिँ प्लस हुन्छ र भोल्टेज जहिले पनि प्लसबाट के हुन्छ मोबाइलको बोर्डमा जाने गर्दछ। त्यही भएर यो प्लस लाइनमा चाहिँ केही कम्पोनेन्टहरू राखेको हुन्छ जुन चाहिँ यहाँबाट जाने जुन भोल्टेज छ त्यसलाई चाहिँ प्रोटेक्सन र फिल्टर गर्ने कामहरू गर्छ। र बिचमा चाहिँ एउटा आइसी हुन्छ जसले के गर्छ चार्जिङको लागि जति भोल्टेज सप्लाई हुने पर्ने हो। जस्तै अहिले हामीले चेक गर्दाखेरि यहाँनिर कति भोल्ट देखायो 4.2 को अराउन्डमा भोल्टेज देखायो भने यहाँबाट जाने जुन भोल्टेज छ त्यो चाहिँ कति हुन्छ 5 हुन्छ। यो 5 भोल्टलाई 4.2 बनाउने काम चाहिँ चार्जिङ आइसीको हो। र त्योभन्दा अगाडि जुन कम्पोनेन्टहरू जोडेको छ त्यो चाहिँ फिल्टर र सेफ्टीको लागि हुन्छ। भनेपछि यो कम्पोनेन्ट यदि यो फ्युज हो, यो फ्युज जल्यो भने यो यहाँको भोल्टेज चाहिँ यता पास हुँदैन र यो चार्जिङ चाहिँ हुँदैन। यदि यो कोइल जल्यो भने पनि त्यो भोल्टेज पास नभएर यो यहाँ भोल्टेज सप्लाई हुँदैन र चार्जिङ हुँदैन। यदि यिनीहरू सर्टिङ भयो जस्तै यसको एउटा कनेक्सन माइनससँग छ एउटा प्लससँग छ, सर्टिङ भइदियो भने यहाँको भोल्टेज सबै कहाँ हुन्छ माइनसमा गइदिन्छ र आइसीले भोल्टेज पाउँदैन र आइसीले नपाएपछि ब्याट्री कनेक्टरमा पनि भोल्टेज सप्लाई हुँदैन। यसरी यो कुनै पनि कम्पोनेन्ट बिग्रियो, यो ओपन भयो, यो सर्ट भयो भने यो आइसीले भोल्टेज पाउँदैन र यहाँ कुनै पनि भोल्टेज चार्जिङको हाम्रो ब्याट्री कनेक्टरको प्लस पिनमा कुनै पनि भोल्टेज आउँदैन र मोबाइल चार्ज हुँदैन। चाहिँ पहिला के हुनु पर्यो कम्पोनेन्टहरू बिल्कुल एकदम सही छ कि छैन त्यो हेर्नु पर्यो। अब मैले बनाउँदाखेरि यहाँ जुन कम्पोनेन्टहरू बनाएको छु मोबाइलको बोर्डमा चेक गर्दा यति नै कम्पोनेन्ट हुन्छ भने छैन। कुनै मोबाइलमा कोइल मात्रै हुनसक्छ, कुनैमा चाहिँ डायोड क्यापेसिटर हुनसक्छ, कुनैमा चाहिँ योभन्दा डिफ्रेन्ट पनि हुनसक्छ। त्यो रियल टाइममा बोर्डमा कस्तो छ त्यो चाहिँ हामीले चेक गरेर मात्रै थाहा पाउन सक्छौँ। त्यो कसरी चेक गर्ने त्यो पनि म तपाईँलाई देखाउँछु। तर पहिला यो सर्किटको कन्सेप्ट हुन्छ भन्नाले हुनसक्ने पोसिबल कम्पोनेन्टहरू यस्तो हो। तर यदि यो सबै कम्पोनेन्ट ठिक छ भने यहाँनिर भोल्टेज आउनु पर्यो। हरेक पोइन्टमा के हुनु पर्यो 5 भोल्ट यहाँ पनि आउँछ, यहाँ पनि आउँछ, यहाँ पनि जस यो पोइन्टहरूमा तपाईँले चेक गर्दै जाँदा यहाँ हरेक ठाउँमा के हुन्छ 5 भोल्ट देखाउँछ। तर आइसीको आउटपुटमा चेक गर्नुभयो अथवा ब्याट्री कनेक्टरको प्लसमा चेक गर्नुभयो भने भोल्टेज देखाउँदैन। यसको मतलब के भयो त जुन हाम्रो चार्जिङ आइसी हो त्यो चाहिँ फल्टी भयो।
यो फल्टी हो भने यसलाई रिप्लेस गर्ने, यो फल्टी हो भने यसलाई चाहिँ हामीले रिमुभ गरेर निकाल्न सक्छौँ, यो फल्टी हो भने यसलाई हामी जम्पर गर्न सक्छौँ, यो फल्टी हो भने यसलाई जम्पर गर्न सक्छौँ। अब यसलाई जम्पर गर्न मिल्दैन किनभने यसको कनेक्सन माइनससँग छ, माइनस र प्लस जोडिदियो भने फेरि सर्ट हुन्छ, त्यही भएर यो तिनवटालाई जम्पर गर्न मिलेन, यो दुईवटालाई चाहिँ जम्पर गर्न मिल्यो। अब यो यिनीहरू बिग्रियो भने यसलाई सिम्पली हामीले रिमुभ गरिदियो भने अब यसमा सिम्पली रिमुभ गरिदियो भने यसको प्रब्लम सल्भ हुन्छ, किनभने यो यसले के हुन्छ सर्टिङ क्रिएट गर्ने हो, किनभने यो प्रायः सर्ट हुन्छ, सर्ट हुँदाखेरि यो प्लस र माइनसलाई जोडिदिन्छ, यसलाई निकालेर हटाएपछि यो प्लस माइनसको कनेक्सन हट्यो र सर्टिङ के हुन्छ रिमुभ हुन्छ। यसरी हामी बोर्डमा समस्या हो भने त्यसलाई चाहिँ सजिलै रिपेयर गर्न सक्छौँ। अब बोर्ड चेक गरेर हेरौँ, यो बोर्ड म तपाईँले चेक गरेर देखाउँछु। जुन बोर्ड चेक गरेर पनि एउटै हो, एन्ड्रोइडमा त्यस्तै हुन्छ, नर्मल एउटा सिम्पल फोनमा पनि सेम नै हो, खासै डिफ्रेन्स हुँदैन, मेजर डिफ्रेन्सहरू केही पनि हुँदैन। अब यो बोर्ड चेक गर्दाखेरि के गर्नु पऱ्यो, हामीले कोल्ड टेस्टिङ गर्छौँ। कोल्ड टेस्टिङ भनेको बिप मोडमा राखेर गर्ने टेस्टिङलाई कोल्ड टेस्टिङ भनिन्छ। अब कोल्ड टेस्टिङ गर्दाखेरि यसरी राखौँ मिटरलाई, यसरी राखेर अब यसको पहिला सबभन्दा फर्स्ट हामीले के गर्नु पऱ्यो, यसको प्लस र माइनस आइडेन्टिफाई गर्नु पऱ्यो। अब प्लस माइनस आइडेन्टिफाई गर्नको लागि अब यहाँ राखेर यहाँ चेक गर्ने, जुन बिप दिन्छ त्यो चाहिँ माइनस हो र यसको अपोजिट यो के हो प्लस हो। चाहिँ हामीले के गर्ने, प्लस लाइनलाई फलो गर्दै जाने हो। अब प्लससँग के जोडेको छ त्यो थाहा पाउनाले एउटा प्रोबलाई प्लसमा राखेर अनि यसको वरिपरिको कम्पोनेन्टहरूमा चेक गर्दै जान्छ। जस्तै यहाँ एउटा प्रोबलाई मैले यहाँ राखेँ अनि यसरी चेक गरेँ, यहाँ बज्यो बजेन, यहाँ बजेन, जस योसँग रिलेटेड जुन कम्पोनेन्ट हो त्यसमा मात्रै बज्छ। जस्तै यहाँ पनि बजेन, यहाँ पनि बजेन। अब यहाँ एउटा डायट देखिरहेछ, डायटको यो साइडमा चेक गर्दा बजेन, यो साइडमा चेक गर्दा चाहिँ बज्यो, हुनाले यो लाइनसँग डायटको यो इन्ड चाहिँ जोडिएको छ। अब अर्को इन्ड के छ त, अर्को इन्ड माइनससँग जोडिएको छ कि छैन त्यो थाहा पाउनलाई के गर्ने, अर्को इन्डमा राखेर यहाँ चेक गर्ने। भनेपछि अर्को इन्ड माइनससँग जोड्यो, एउटा इन्ड चाहिँ यो प्लससँग जोड्यो भने अर्को इन्ड माइनससँग जोड्यो भन्नाले डायट यसरी जोडेको छ, यो प्लससँग यो साइड जोडेको छ र अर्को साइड चाहिँ माइनससँग जोडेको छ। भनेपछि यो हाम्रो डायट एउटा भेटियो। अब यसमा कोइल र फ्युजहरू खासै देखिएन, अब त्यो खोज्दै जाऊँ अगाडि भेटिन पनि सक्छ। अब हामी यहीँ राखेर चेक गर्दा पनि हुन्छ, यहीँ राखेर चेक गर्दा पनि हुन्छ, हामीलाई सजिलो यहाँबाट हुन्छ, त्यही भएर म यहाँ राखेर अगाडि मैले फलो गरेँ। अब यहाँबाट एउटा यहाँनिर कम्पोनेन्ट देखिरहेछ, यो कम्पोनेन्टमा यसरी चेक गर्दा बज्यो, भन्नाले यो फ्युज हो, यहाँ 0 लेखिरहेछ भन्नाले फ्युज हो, भन्नाले यो एउटा फ्युज पनि भेटियो। अब फ्युज के हुन्छ, बोथ साइड बज्छ र यसको कुनै पनि कनेक्सन माइनससँग हुँदैन, ग्राउन्डसँग चेक गर्दाखेरि यसको कनेक्सन हुँदैन, यसको ग्राउन्डसँग कनेक्सन छैन हो, भन्नाले यो फ्युज के हो त सिरिजमा राखेको, अनि फ्युज यसरी राखेको, एउटा डायट भेट्यो अनि एउटा फ्युज भेट्यो। त्यसपछि अब क्यापेसिटर र अनि कोइलहरू हेरौँ हैन। अब यहाँ राखेर फ्युजसँग नजिकै एउटा क्यापेसिटर छ, यहाँ चेक गर्दा बज्यो। अब यसको अर्को साइडलाई ग्राउन्डसँग चेक गरौँ, ग्राउन्डसँग बज्यो भन्नाले क्यापेसिटर यसरी एउटा प्लससँग र अर्को माइनससँग जोडिएको छ। भनेपछि यो बिग्रियो भने यसलाई निकाल्दिने, यो बिग्रियो भने पनि यसलाई निकाल्दिने, यो दुईटालाई निकाल्न मिल्यो तर यसलाई निकाल्न मिलेन, यसलाई हामीले के गर्नु पऱ्यो, यसरी जम्पर गर्नु पऱ्यो। त्यसपछि अब अरू कुनै कम्पोनेन्ट छ कि, अब यहीँबाट त्यसपछि अब यहाँनिर एउटा आइसी यहाँ देखिरहेछ, सानो एउटा आइसी यहाँ राखिरहेको, त्यसपछि एउटा यहाँ सानो आइसी देखिरहेछ, यसमा चेक गरौँ। यहाँ तपाईँ देख्न सक्नुभयो बिपको साउन्ड आएको छ, भन्नाले कनेक्सन देखायो, भन्नाले यो आइसी के हो, चार्जिङ आइसी हो, किनभने चार्जिङको लाइनमा यो आइसी कनेक्टेड छ भने यो चार्जिङ आइसी हो। अब यसबाट निक्लेको जुन लाइन हुन्छ त्यो ब्याट्रीको प्लससँग जान्छ, जस्तै ब्याट्रीको प्लस थाहा पाउनलाई यो ब्याट्रीको प्लस हो, यो बिएसआई हो, यो चाहिँ माइनस हो। भने चाहिँ हामी यो प्लसमा राखेर अनि चार्जिङ आइसीमा चेक गरौँ। चार्जिङ आइसीमा चेक गर्दाखेरि अब यो आइसी र चार्जिङ आइसीको कनेक्सन हामी यहाँ देखियो हैन, यो आइसी र यो कम्पोनेन्ट पनि जस्तै यहाँ मैले चेक गरेँ, यो ब्याट्रीको प्लस र यो आइसीको एउटा पिनसँग कनेक्सन देखिरहेछ, भन्नाले यो आइसीबाट निक्लेर भोल्टेज कहाँ गयो, ब्याट्रीको प्लसमा गयो र बिचमा एउटा यस्तो सानो फ्युज पनि राखेको हुन्छ। यो फ्युज पनि यही लाइनको बिचमा यसरी हुन्छ आउटपुट साइडमा, यसरी आउटपुट साइडमा एउटा फ्युज पनि तपाईँ यसरी यहाँ देख्न सक्नुहुन्छ। भन्नाले हामीले यहाँ चाहिँ फ्युज भेट्यौँ, कोइल चाहिँ भेटिएन, डायोड भेट्यौँ, अनि क्यापेसिटर भेट्यो, आइसी भेट्यो, फ्युज भेट्यो, अनि यो ब्याट्री कनेक्टरको प्लसमा आयो। यसरी हामी यो सर्किटहरू फाइन्ड आउट गर्न सक्छौँ। अब म तपाईँले अर्को कुनै एउटा बोर्डमा चेक गरेर देखाउँछु।
अब मसँग अर्को एउटा बोर्ड रहेको छ, यो बोर्डमा चेक गरेर हेरौँ। अब यसमा पनि सेम प्रोसेस हो। पहिला हामी के गर्नु पर्यो, यो माइनस हो, यो के हो प्लस हो, प्लसबाट हामी चेक गर्दै जाने। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ कुनैमा चाहिँ एउटा यस्तो टिप बनाइदिएको हुन्छ, यहाँ भी चार्जिङ लेखिरहेछ, भी चार्जिङ यहाँ तपाईँ देख्नुभयो। अहिले यो चार्जिङको प्लस पिन हो, प्लस पिन र यसको कनेक्सन हुन्छ, तपाईँलाई यसरी यहाँ हेर्न सक्नुहुन्छ। अब कुनै बेला यदि हामीले चार्जर कनेक्टर निकाल्दा यदि बोर्डको टिप गयो भने चार्जर कनेक्टरको यो प्लस पिनमा तार जोडेर यहाँनिर जम्पर गरिदिँदा पनि हुन्छ। यदि ट्र्याक उक्क्यो भने यहाँ सिम्पली तपाईँ यहाँ जम्पर गरिदिनुहोस्, हुन्छ। यसमा ट्र्याक उक्क्यो भने यसमा चाहिँ टिप दिएको छैन भन्नाले यसको प्लस र यहाँनिर जम्पर गर्नु पऱ्यो, अथवा यहाँबाट फ्युजमा जम्पर गरे पनि हुन्छ। तर यसमा चाहिँ यस्तो टिप दिएको भएर यो प्लस र यसमा जम्पर गरिदिँदाखेरि यदि ट्र्याक उक्किएको भने चाहिँ रिपेयर गर्न मिल्यो। पछि अब हामी यहीँबाट अगाडि चेक गरौँ, यहाँबाट हामीले यहाँबाट चेक गर्दा सजिलो हुन्छ। अब यहाँ नजिकै एउटा आइसी देखिरहेछ, पहिला कम्पोनेन्ट हेरौँ। यहाँ एउटा कम्पोनेन्ट रहेको छ, अब एक साइडमा बज्यो, अर्को साइडमा बजेन, अर्को साइड चाहिँ ग्राउन्डसँग यसरी बज्यो भन्नाले यो प्यारलली कम्पोनेन्ट एउटा रेजिस्टर एउटा क्यापेसिटर जस्तो छ, यो क्यापेसिटर रहेको छ। त्यसपछि यहाँनिर एउटा आइसी छ, अब आइसीमा चेक गरौँ। आइसीको कुनै पिनमा बजेन, यताको पिनहरूमा पनि बजेन भन्नाले यो आइसी यसको होइन, यो कम्पोनेन्ट चाहिँ हो, अब आइसी होइन। अब यसको आइसी यहाँ छैन भने आइसी चाहिँ ब्याट्री कनेक्टरको साइडमा हुनसक्छ। चार्जिङ आइसी आइदर चार्जर कनेक्टर अर ब्याट्री कनेक्टरको साइडमा हुने गर्छ। अब यहाँबाट हामी ब्याट्री कनेक्टरमा को साइडतिर आइसी यहाँ जस्तै एउटा आइसी यहाँ देखिरहेछ। यसको पहिला कम्पोनेन्टहरू हेरौँ, यहाँ हेर्नुहोस् यहाँ बजेको छ, अहिले यो क्यापेसिटर हो, यो प्यारलली हो कि होइन, प्यारलली हो यो क्यापेसिटर भन्नाले यो लाइनमा हामीलाई के भेट्यो, प्लस भेट्यो, फ्युज चाहिँ भेटिएन, एउटा क्यापेसिटर यहाँ भेट्यो, अर्को क्यापेसिटर यहाँ माथि भेट्यो भन्नाले यसमा डायोड छ कि छैन, यसमा डायोड पनि भेटिएन, डायोड यो बोर्डमा चाहिँ डायोड खासै देखिएन, यसमा डायोड राखेको छैन, दुईवटा क्यापेसिटर राखेको छ, फ्युज पनि छैन, फ्युज पनि अगाडि कहीँ पनि देखिएन। त्यस बोर्ड अनुसार यो सर्किट के हुन्छ फरक हुनसक्छ। हरेक कम्पोनेन्ट हरेक बोर्डमा हुनैपर्छ भन्ने छैन, कुनै बोर्डमा अब यो यति हुँदा चाहिँ राम्रो, नहुँदा पनि अब सिम्पल बोर्डहरू सस्तो बोर्डहरू हो भने नराखेर सिम्पली अब यो केही कम्पोनेन्टहरूलाई स्केप पनि गरिदिएको हुन्छ। अब यो कम्पोनेन्ट अथवा यहीँबाट हामी यो आइसीमा चेक गरौँ, आइसी हो भने यससँग कनेक्सन हो देखाउनु पऱ्यो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ आइसीसँग कनेक्सन देखियो भन्नाले यो आइसी के हो त, हाम्रो चार्जिङ आइसी हो र यो चार्जिङ आइसीको यो प्लस पिन हो। अब प्लस पिनसँग यसको चार्जिङ आइसीको अर्कोतिरको कनेक्सन हुनु पऱ्यो। अब यहाँ देख्न सक्नुहुन्छ यो चार्जिङ आइसीको कनेक्सन यो प्लस पिनसँग यसरी देखियो भन्नाले यो चार्जिङ आइसी भयो र यो कम्पोनेन्टहरू दुईवटा क्यापेसिटर भयो। साथीहरू यसरी हामी कुनै पनि बोर्डको चार्जिङ सर्किटलाई फाइन्ड आउट गर्न सक्छौँ। अब